अब चाहिँ मोमो बनाउनेको लागि हो मासु छ यहाँ पिसेर राखेँ मासु अनि त्यो सुप भएर खाएर जाने जिउ दुखो होइन होला खसीको सुप खाएर त सुप खाएर त जिउ दुखे होइन होला है त्यहाँ आफूले त्यही भएर अनि फलफुलहरू खानुभयो ल र फलफुलहरू खानु घाममा बस्नु तातो काममा हजुर म त आज मोमो पकाएर खानु लागेको होइन मोमो बनाउनु लागेको छु अब चाहिँ मैले यहाँ बदम र तिल हालेको छु मिक्सरमा मिक्स गरेर अनि यो चाहिँ मोमोको अचार बनायो दुइटै भुटेर राखेँ हो मैले अब चाहिँ पिस्छु मोमोको मासु पिसेको हो प्याज पनि हाल्छु मैले काटेर राखेको छु अनि पछि गरेर लसुन पिसेर राखेँ हरियो खोर्सानी र लसुन हो यो अलिक पिरो छ ठिकमा खाने खाँदैन पिरो हाल्छु आफूलाई चाहिने जति अलिकति प्रेसर अब यो चाहिँ हो मोमो मसला एक दुई चम्चा मोमो मसला राखिदिन्छु अलिकति मिट मसला पनि राखिदिन्छु मिट भएको कारणले काटेर राखेको हरियो धनियाँ छ अलिकति यहाँ हालिदिन्छु अब चाहिँ यसलाई हातले मजाले बुझिदिनुपर्छ मिक्स गर्नेलाई मिक्स गर्नु जान्छु यो बुसु नभएको मासु ल्याएकोले यसमा चाहिँ काँचो तेल हालेर मुस्नुपर्छ अनि रसिलो बनाउनु होला हामीलाई मिठो रसिलो आउँछ है मासु ग्यास लगेको भाँडोमा पानी हालेर बगालिदिन्छु पानी चाहिँ यति जति हालेको छु धेरै हाल्नु पर्दैन मुटुमा तेल लाउनु लगाएको हो मैले अब यहाँ सबैभन्दा माथि मोमोको यसमा मोमोको भाँडोमा तेल लगाइदिने कहिले त्यसै गरेर म सबैमा तेल लगाइदिन्छु अब चाहिँ मोमोलाई बनाउन मजाले भेल्दैछु है बिस्तारो सर रहेछ यसरी बनाउँछु म चाहिँ लम्ची मोमो बनाएको है आज चाहिँ प्रायःले डलो बनाउँछु म चाहिँ लम्ची बनाउँछु आज ल भयो मेरो चाहिँ यस्तो हुन्छ सानो अब यहाँ राख्छु मिलाएर पानी उम्लिसक्यो मेरो यहाँ मलाई चाहिँ होइन मजाले तारिसकेको छ अब चाहिँ मैले मोमोलाई राखिदिन्छु पल्ला है 15-25 मिनटसम्म चाहिँ पकाउनुपर्छ मासु चाहिँ एकदम राम्रो पकाएर खानुपर्छ हामीले है त्यो साथीहरू आज चाहिँ यो गाउँको मोमो नै राम्रो पकाएर खाने हो तर भाइ कता भयो थिए मैले म थिएन होला मैले थाहै भएन मैले तिमी बोल्नु भएको कति टाइम आयो बिहान न बहुत्रै हराइक फोन नउठाइदेखेर बसी सबभन्दा माथि टुप्पोमा भएकोलाई चाहिँ तल हाल्छु है त यो त के हो जुन माथि उठेर आउँछु त मोमो भाँडो त माथि हेर तल हालौँ भन्दा त यसलाई समातेर चिसो छ भने मिल्दैन सबभन्दा माथि चाहिँ तल हाल्नुपर्छ अलिक पाकिँदैन
पाकेको Saman,
I'm going to go to the house.